हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो रहेको छ च्याप्टर 6मा कस्ट एन्ड द रेभिन्यू कस्ट है त। र आज यो हाम्रो च्याप्टर 6मा चाहिँ हामी पार्ट 3मा रहेको छौँ र हामीले यसभन्दा अघिका जुन क्लासेसहरूमा हामी धेरै कुराहरू चाहिँ कभर गरिसकेका छौँ है त। जस्तै आज चाहिँ हामी विशेष गरी चाहिँ यहाँ सर्ट रनमा चाहिँ एभरेज कस्ट कर्भको चाहिँ हामी यहाँ चर्चा गर्न जाँदैछौँ है त। हामीले यहाँ सर्ट रनमा एभरेज कस्ट कर्भ अन्तर्गत पनि हामीले एभरेज फिक्स कस्ट र एभरेज भेरिएबल कस्ट र हामीले एभरेज टोटल कस्ट पनि हामी देख्न सक्छौँ, अथवा हाम्रो एभरेज कस्ट पनि देख्न सक्छौँ है त। त्यो कुराहरू भयो र हामी चाहिँ आज विशेष गरी सर्ट रन एभरेज कस्ट कर्भलाई चाहिँ फोकस गरेर चाहिँ हामी यहाँ पढ्न जाँदैछौँ है त। र यो जुन क्वेसन चाहिँ हाम्रो 10 मार्क्समा सोध्ने गरिरहेको छ यसमा, र ठिक छ त है त। हाम्रो सर्ट रन एभरेज कस्ट कर्भ भन्ने छ है त। सर्ट रन एभरेज कस्ट भने चाहिँ विशेष गरी चाहिँ यसलाई चाहिँ 3वटा टाइपबाट चाहिँ हामीले देखाउन सक्छौँ है त। 3वटा टाइपको कस्टबाट देखाउन सक्छौँ। एउटा भनेको हाम्रो एभरेज फिक्स कस्ट, र अर्को भनेको हाम्रो एभरेज भेरिएबल कस्ट, र अर्को भनेको हाम्रो एभरेज टोटल कस्ट है त। र यसरी चाहिँ हाम्रो सुरुमा के आउनु भयो त, नम्बर आई अन्तर्गत एभरेज फिक्स कस्ट। एभरेज फिक्स कस्ट जसलाई हामी चाहिँ सर्ट फर्ममा एएफसी भनेर भन्छ है त। यहाँ रहेको छ एभरेज फिक्स कस्ट भने चाहिँ यो एभरेज फिक्स कस्ट भनेको कस्तो हो भन्दा जुन हाम्रो टोटल फिक्स कस्ट हुन्छ हो, त्यो टोटल फिक्स कस्टलाई चाहिँ हामीले जति पनि हाम्रो क्वान्टिटी आउटपुट भएको हुन्छ नि हो, त्यसले चाहिँ हामीले डिभाइड गर्यो भनेदेखि हाम्रो ठ्याक्कै के आउँछ त, एभरेज फिक्स कस्ट चाहिँ आउने गर्दछ है त। त्यो कुराहरू भयो भने चाहिँ के रहेछ भन्दा हाम्रो यहाँ द एभरेज fixed cost. The average fixed cost is defined as the total fixed cost. Total fixed cost divided by the total quantity of output जुन चाहिँ के हो त भन्दा प्रोड्युस भएको है त, प्रोड्युस्ड त्यो कुराहरू भयो। अब जसमा चाहिँ हाम्रो के हुन्छ त, अब यसरी टोटल फिक्स कस्टलाई चाहिँ हामीले अब यसलाई डिभाइड गर्नु पऱ्यो क्वान्टिटी जति पनि हाम्रो आउटपुट भएको छ है त। त्यो कुराहरू भयो। जुन हाम्रो टोटल फिक्स कस्ट चाहिँ जहिले पनि के हुन्छ त, रिमेन्स कन्स्ट्यान्ट हुन्छ भन्ने कुरा हामीलाई थाहा नै छ। अब त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो एभरेज फिक्स कस्ट चाहिँ कन्टिन्युसली चाहिँ डिक्रिजेस हुन्छ जब चाहिँ हाम्रो आउटपुट चाहिँ इन्क्रिज हुन्छ है। किन चाहिँ त्यो मेन रिजन चाहिँ किन हो भन्दा अब यसरी आउटपुट बढेसँगै हाम्रो फिक्स कस्ट पनि बढेको भए चाहिँ हाम्रो यसरी यो एभरेज फिक्स कस्ट पनि बढ्थ्यो आउटपुट इन्क्रिज भए अनुसार। तर यो हाम्रो टोटल फिक्स कस्ट त के हुन्छ त, कन्स्ट्यान्ट नै हुन्छ, जुन चाहिँ चेन्ज हुँदैन। त्यसै कारणले गर्दाखेरि हाम्रो चाहिँ यो एभरेज फिक्स कस्ट चाहिँ कन्टिन्युसली डिक्रिज हुने गर्दछ हाम्रो आउटपुट इन्क्रिज भएसँगै है त। त्यो कुराहरू भयो भने चाहिँ हामीले यहाँ देख्न सक्छौँ सिन्स टोटल फिक्स कस्ट है त, टिएफसी भनेको टोटल फिक्स कस्ट रिमेन्स कन्स्ट्यान्ट, एभरेज फिक्स कस्ट कन्टिन्युसली के हुन्छ हाम्रो डिक्रिजेस हुन्छ है त, डिक्रिजेस विथ इन्क्रिज जस्तै हाम्रो चाहिँ अब यहाँ रहेको छ टोटल फिक्स कस्ट। जस्तै मानौँ यहाँ 1 लाख छ है, यो भनेको के भयो त हाम्रो टोटल फिक्स कस्ट। टोटल फिक्स कस्ट चाहिँ 1 लाख रहेको छ र हाम्रो आउटपुट चाहिँ ठ्याक्कै सुरुको वर्षमा चाहिँ टोटल फिक्स कस्ट 1 लाख हुने बेलामा 10,000 थियो। अब यसरी चाहिँ अब यो हामीलाई थाहा छ एभरेज फिक्स कस्ट कसरी आउँछ त, एभरेज फिक्स कस्ट भनेको टोटल फिक्स कस्ट डिभाइड बाई हाम्रो युनिट अफ द आउटपुट अथवा क्वान्टिटी, त्यो भइहाल्यो। हाम्रो यहाँ लेख्न सक्छौँ 1 लाख डिभाइड बाई 10,000 हुन्छ है। अब यस्तो हुँदाखेरि अब हाम्रो एभरेज फिक्स कस्ट कति आउँछ त, जस्तै यो भइहाल्यो हाम्रो 4 टा 0 गरेर ठ्याक्कै हाम्रो एभरेज फिक्स कस्ट कति रहेछ त, यसरी हेर्दाखेरि जम्मा 10 रहेछ है त। र फेरि अब हामीले यहाँ देख्न सक्छौँ जस्तै अब हाम्रो टोटल फिक्स कस्ट त यति नै हुन्छ, तर फेरि आउटपुट चाहिँ 10,000बाट कति भयो त
हामी हेर्न सक्छौँ 20,000 है त। यसरी 20,000 आउटपुट इन्क्रिज भयो है त। आउटपुट के हुँदैछ यसरी इन्क्रिज हुँदैछ। र तर हाम्रो टोटल फिक्स कस्ट त जहिले पनि कन्सट्यान्ट हुन्छ, स्थिर हुन्छ, त्यसमा चेन्ज नै आउँदैन भनेपछि अब यो कन्डिसनमा अब हाम्रो के आउँछ त एभरेज फिक्स कस्ट भनेको टोटल फिक्स कस्ट हाम्रो कति छ 1 लाख डिभाइड बाई क्वान्टिटी भनेको कति भयो त हाम्रो 20,000 भनेपछि अब यो 4 0 4 0 गर्दाखेरि 2 5 10 गर्दा 5 आएछ। भनेपछि यस्तो अवस्थामा चाहिँ हाम्रो जम्मा एभरेज फिक्स कस्ट कति रहेछ त 5 भनेपछि हामीले देख्न सक्छौँ है त। यसरी हाम्रो एभरेज फिक्स कस्टमा टोटल फिक्स कस्ट जहिले पनि रिमेनिङ कन्सट्यान्ट हुन्छ। त्यसै कारणले गर्दाखेरि यसरी आउटपुट यसरी इन्क्रिज हुँदाखेरि चाहिँ हाम्रो जहिले पनि एभरेज कस्ट चाहिँ के हुन्छ अरे त यसरी डिक्रिज भएर जान्छ भन्ने कुरा चाहिँ गरेछ है त। त्यो कुराहरू भयो। यो त जस्ट एक्जाम्पल मात्रै हो, यसमा जुन हामीले त्यो अघि पोइन्टमा भनेको कुराहरूलाई देखाएको मात्रै हो है। र अब चाहिँ अब हाम्रो यहाँ के छ भन्दा जुन हाम्रो एभरेज फिक्स कस्ट, ल अब हामी हेरौँ त यहाँ हामी फिगर सहित डायग्राम सहित पनि बनाउँछ है त। हामीले यसभन्दा अघिका क्लासमा बनाएका जुन हामीले टोटल फिक्स कस्ट, टोटल भेरिएबल कस्ट र टोटल कस्ट त्यही फर्मेटलाई चाहिँ लिएर चाहिँ हामी बनाउँछ है त। भनेपछि हाम्रो के रहेछ भन्दा एभरेज फिक्स कस्ट इक्वल्स टु टोटल फिक्स कस्ट डिभाइड बाई क्वान्टिटी आउटपुट है त। जहाँ चाहिँ है त वेयर के भयो त हाम्रो एएफसी भनेपछि के भयो एभरेज है त। एभरेज फिक्स कस्ट र हाम्रो यसरी टिएफसी भने बित्तिकै के भयो त टोटल फिक्स कस्ट है त। टोटल फिक्स कस्ट क्यू भनेपछि अब हाम्रो के त टोटल क्वान्टिटी अफ आउटपुट प्रोड्युस है त। टोटल क्वान्टिटी अफ आउटपुट प्रोड्युस भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। यो भयो हाम्रो सामान्य जानकारी एभरेज फिक्स कस्ट अन्तर्गत। अब एभरेज फिक्स कस्ट कसरी आउने रहेछ भन्दा जति पनि हाम्रो टोटल फिक्स कस्ट हुन्छ त्यसलाई चाहिँ हामीले डिभाइड गर्छौँ जति पनि क्वान्टिटी हाम्रो आउटपुट भएको छ त्यसलाई है त। अब यसपछि अब हाम्रो एभरेज फिक्स कस्ट त भयो, तर हाम्रो एभरेज नै के आउँछ त भेरिएबल कस्ट है त। यस्तो यो टर्महरूमा झुकिन सक्नुहुन्छ, त्यसलाई एकदमै ध्यान दिनु होला है। यसभन्दा अघि क्लासमा चाहिँ हाम्रो टोटल फिक्स कस्ट पढेको, यो भनेको के हो त हाम्रो एभरेज फिक्स कस्ट है त। अब यहाँ चाहिँ हाम्रो एभरेज भेरिएबल कस्ट है त। एभरेज भेरिएबल कस्ट भने चाहिँ अब हाम्रो यहाँ के रहेछ हेरौँ है त। अब एभरेज भनेपछि त अब हामीलाई थाहा छ जुन हाम्रो भेरिएबल भनेको यस्तो कस्ट हो जुन चाहिँ आउटपुट चेन्ज भएको अनुसार चाहिँ चेन्ज हुने गर्दछ। अर्थात् जुन हाम्रो आउटपुट इन्क्रिज भएमा हाम्रो भेरिएबल कस्ट पनि इन्क्रिज हुन्छ र जस अन्तर्गत चाहिँ यदि आउटपुट 0 छ भनेदेखि भेरिएबल कस्ट पनि के हुन्छ त 0 हुने गर्दछ। आउटपुट इन्क्रिज भए भेरिएबल कस्ट पनि इन्क्रिज हुने भयो र आउटपुट डिक्रिज भए भेरिएबल कस्ट पनि डिक्रिज हुने भयो। र विशेष गरी चाहिँ यो हाम्रो एभरेज भेरिएबल कस्ट भन्ने बित्तिकै कस्तो हो भन्दा जुन हाम्रो टोटल भेरिएबल कस्ट हुन्छ हो त्यसलाई चाहिँ हाम्रो जति पनि क्वान्टिटी आउटपुट भएको हुन्छ हो त्यसले चाहिँ हामीले के गर्छौँ डिभाइड गर्छौँ है त। त्यसपछि हाम्रो आइहाल्यो। अर्थात् हामी यहाँ भन्न सक्छौँ एभरेज भेरिएबल कस्ट है त। एभरेज भेरिएबल कस्ट इज डिफाइन्ड एज द टोटल है त। डिफाइन्ड एज द टोटल भेरिएबल कस्ट है त। टोटल भेरिएबल कस्ट डिभाइडेड बाई टोटल क्वान्टिटी अफ आउटपुट प्रोड्युस्ड भन्ने कुरा भयो। अर्थात् हाम्रो यहाँ हेर्न सक्छौँ हामी एभरेज भेरिएबल कस्ट इक्वल्स टु टोटल भेरिएबल कस्ट डिभाइड बाई हाम्रो क्वान्टिटी आउटपुट भन्ने कुरा भयो है त। वेयर एभीसी है त भने मतलब एभरेज भेरिएबल कस्ट र यसरी हाम्रो यहाँ आउँछ टिभीसी भनेको हाम्रो टोटल भेरिएबल के हो त हाम्रो कस्ट हो है त। र यसरी हाम्रो यहाँ रहेको छ क्वान्टिटी भनेको चाहिँ टोटल क्वान्टिटी अफ
क्वान्टिटी अफ आउटपुट प्रोड्युस्ड भन्ने कुरा भयो त, त्यो कुरा छ। यसरी चाहिँ अब हाम्रो यहाँ ट्रिपल आईमा रहेको छ, जस अन्तर्गत चाहिँ हामी यहाँ हेर्न सक्छौँ एभरेज टोटल कस्ट है त। एभरेज टोटल कस्ट अर्थात् हामीले यसलाई एभरेज कस्ट पनि भन्न सक्छौँ। यो हाम्रो एभरेज कस्ट जसलाई हामी सर्ट फर्ममा एटिसी अर्थात् एभरेज टोटल कस्ट अथवा हाम्रो एसी भनेको चाहिँ एभरेज कस्ट है त, त्यो कुराहरू भयो। जुन हाम्रो एभरेज टोटल कस्ट अथवा एभरेज कस्ट भन्ने चाहिँ कस्तो कस्ट हो भन्दा जुन हाम्रो टोटल कस्ट हुन्छ नि, जम्मा खर्चहरू हुन्छ हो, त्यो टोटल कस्ट भनेको नि हाम्रो के हो भन्दा जुन हाम्रो सम अफ द टोटल फिक्स कस्ट र टोटल भेरिएबल कस्ट हो है त। हो त्यो जुन टोटल कस्ट छ, टोटल कस्टलाई चाहिँ हामीले केले डिभाइडेड गर्छौँ भन्दा जुन हाम्रो जति पनि आउटपुट छ नि हो त्यसले डिभाइडेड गरेपछि आउने भनेको हाम्रो रिजल्ट भनेको एभरेज टोटल कस्ट हो है त। र यसरी हामी यहाँ हेर्न सक्छौँ, यहाँ एभरेज टोटल कस्ट इज डिफाइन्ड एज है त, डिफाइन्ड एज द टोटल कस्ट डिभाइडेड बाई टोटल क्वान्टिटी अफ आउटपुट, त्यो भन्न सकिन्छ। इन अदर वर्ड्स it is the sum of के हो त भन्दा एभरेज फिक्स कस्ट एन्ड एभरेज भेरिएबल कस्ट भन्ने कुरा भयो है त। यसरी हाम्रो यहाँ रहेको छ एभरेज टोटल कस्ट इक्वल्स टु टोटल कस्ट डिभाइड बाई क्वान्टिटी आउटपुट, अथवा हाम्रो के हुन्छ त्यसमा टोटल कस्ट भन्ने बित्तिकै टोटल फिक्स कस्ट प्लस टोटल भेरिएबल कस्ट डिभाइड बाई हाम्रो कति भन्नुभयो त क्वान्टिटी। अर्थात् यसलाई हामीले के पनि भन्न सक्छ भन्दा जुन हाम्रो एभरेज निकाले हुन्छ नि यो माथि एभरेज भेरिएबल कस्ट र एभरेज फिक्स कस्टलाई त्यसलाई सम गर्दाखेरि पनि हाम्रो एभरेज टोटल कस्ट चाहिँ आउने भयो है त। यसरी एभरेज फिक्स कस्ट प्लस एभरेज भेरिएबल कस्ट यसरी चाहिँ आउने भयो। अब हामी यहाँ हेर्न सक्छौँ वेयर एटिसी है त, यो भने चाहिँ के भयो एभरेज टोटल कस्ट, यो भइहाल्यो एभरेज टोटल कस्ट। र यसरी एभरेज फिक्स कस्ट इक्वल्स टु अब के हुन्छ यो भनेको टोटल एभरेज फिक्स कस्ट त भइसक्यो है त, यसमा यो के हो त हाम्रो एभरेज फिक्स कस्ट है त, एभरेज फिक्स कस्ट हुने भयो है त। र यसरी हाम्रो टिएफसी भन्ने बित्तिकै के भयो त टोटल फिक्स कस्ट यो भइहाल्यो। र यसरी अब हामीलाई थाहा छ क्यू भनेको हाम्रो आउटपुट अथवा हाम्रो क्वान्टिटी प्रोड्युस है। र यसरी हाम्रो टिभिसी भन्ने बित्तिकै के हो त टोटल भेरिएबल कस्ट है त, टोटल भेरिएबल कस्ट। र यसरी एभिसी भन्ने बित्तिकै के हो त हाम्रो यहाँ एभरेज भेरिएबल है त, एभरेज भेरिएबल कस्टहरू चाहिँ यसरी चाहिँ हुनसक्छ। अब यसलाई नै अब जुन हामीले यसभन्दा अघिका क्लासमा जुन हामीले सर्ट रन अन्तर्गत है त, सर्ट रन अन्तर्गत हामीले यहाँ टोटल कस्टलाई यसरी हेरेका थियौँ। यो जुन कुरा अब हजुरहरूले पार्ट टू हेर्नु भएको छ कि भएको छैन है, त्यो कुरामा हाम्रो भर पर्ने भयो। अब जस्तै हामीले यसरी जुन यहाँ फर्मेट बनाएको थियो नि यसरी आउटपुट टोटल फिक्स कस्ट टोटल भेरिएबल कस्ट र हाम्रो यहाँ रहेको छ यसमा टोटल कस्ट हो, यसलाई नै अब हामीले आधार बनाएर चाहिँ एभरेजलाई चाहिँ निकाल्छौँ है त, यो भइहाल्यो। अब यहाँ रहेको छ हाम्रो द सर्ट रन, यो फेरि सर्ट रन हो है, लङ रनमा हाम्रो फरक हुने गर्दछ। द सर्ट रन टोटल कस्ट कर्भ इज derived by the help of following schedule, यो कुरा भयो है त। अब जस्तै हामी हेर्न सक्छौँ सुरुमा हाम्रो यहाँ रहेको छ आउटपुट है त, आउटपुट जुन चाहिँ हाम्रो युनिटमा हुने भइहाल्यो। अब यसरी हाम्रो आउँछ यहाँ टोटल फिक्स कस्ट है त र टोटल भेरिएबल कस्ट, र यसमा हाम्रो आउँछ टोटल कस्ट, र यसपछि अब हाम्रो आउँछ यहाँ एभरेज फिक्स कस्ट र अर्को हाम्रो चाहिन्छ एभरेज भेरिएबल कस्ट, र हाम्रो यहाँ आउँछ यसमा एभरेज टोटल कस्ट अथवा एभरेज कस्ट है त,
त्यो कुराहरू भयो। यो चाहिँ जुन हाम्रो सबै एभरेज चाहिँ अघि हामीले फर्मुला निकाले अनुसार चाहिँ हामी निकाल्छौँ है त। फर्मुला अनुसार चाहिँ हामी यसलाई क्यालकुलेसन गरेर निकाल्छौँ है त। अब जस्तै अब हामी यहाँ हेर्न सक्छौँ है त। अब हाम्रो आउटपुट 0 हुँदा हाम्रो टोटल फिक्स कस्ट कति हुन्छ त? जस्तै मानौँ हामीले मानेको थियो त्यसमा 30 रुपियाँ हुन्छ भनेर मानेको थियो है। अब यसरी आउटपुट 0 हुँदा फिक्स कस्ट हुन्छ, तर हाम्रो के हुँदैन त? टोटल भेरिएबल कस्ट हुँदैन, त्यही भएर यो 0 आउने भयो। र यसरी अब हामीलाई थाहा छ यदि आउटपुट 0 छ भनेदेखि अलवेज हाम्रो टोटल फिक्स कस्ट इक्वल टु टोटल कस्ट हुन्छ। किन भन्दा हाम्रो त्यतिखेर टोटल भेरिएबल कस्ट 0 हुन्छ र टोटल कस्ट भनेको त हाम्रो टोटल फिक्स कस्ट प्लस टोटल भेरिएबल कस्ट हो है त। त्यही भएर चाहिँ हाम्रो ठ्याक्कै यसमा पनि कति आउनु भयो त? 30 आउनु भयो। जस्तै मानौँ यो भनेको हाम्रो ए हो र यो भनेको बी हो, र यसरी हामीले ए प्लस बी गरेर हामीले कति आउनु भयो त? 30 नै आउने भयो है त। र यसरी अब हामीलाई यसले के गर भनेको छ भन्दाखेरि आउटपुट निकाल भने है त। यसरी एभरेज फिक्स कस्ट जुन हाम्रो यहाँ रहेको छ, ल मानौँ यहाँ रहेको छ हाम्रो एभरेज फिक्स कस्ट। एभरेज फिक्स कस्ट अब के छ त यसमा हाम्रो कसरी आउँछ? अब एभरेज फिक्स कस्ट हाम्रो यहाँ रहेको छ टोटल फिक्स कस्टलाई हामीले जति पनि क्वान्टिटी हाम्रो आउटपुट भएको छ त्यसले चाहिँ हामीले डिभाइड गर्छ है त। ल मानौँ हाम्रो यहाँ छ ए भनेको मतलब के हो त? हाम्रो यहाँ टोटल फिक्स कस्ट है त। र यसरी हामी हेर्न सक्छौँ टोटल फिक्स कस्ट डिभाइड बाई हाम्रो के हुन्छ त? आउटपुट। अब यसरी हेर्दाखेरि यो त एउटा हाम्रो फर्मुला जस्तै हो। टोटल फिक्स कस्ट डिभाइड बाई आउटपुट गर्दा टोटल फिक्स कस्ट कति छ? 30 डिभाइड बाई हाम्रो 0 गर्दाखेरि कति आयो त? जम्मा 0 नै आयो है त। त्यो यहाँ 0 भयो। र यसरी त्यसै गरी हाम्रो एभरेज भेरिएबल कस्ट के हुन्छ त? हाम्रो टोटल भेरिएबल कस्ट डिभाइड बाई आउटपुट भनेर हुन्छ। यसरी अब टोटल भेरिएबल कस्ट जम्मा कति छ? 0। अब 0 डिभाइड बाई 0 गर्दाखेरि त अब यसै 0 आउने भयो है त। त्यो कुरा भयो। र यसरी हाम्रो एभरेज टोटल कस्ट र एभरेज कस्ट भन्ने बित्तिकै हामीलाई थाहा छ यो भनेको त हाम्रो एभरेज फिक्स कस्ट प्लस एभरेज भेरिएबल कस्टको सम हो है त। यसरी 0 प्लस 0 गर्दा हाम्रो कति हुने भयो त? 0 नै हुने भयो। अथवा हामीले यो एभरेज टोटल कस्ट निकाल्दाखेरि जुन हाम्रो टोटल कस्टलाई आउटपुटले डिभाइड गर्दाखेरि पनि हाम्रो आउने नै हुन्थ्यो है त। यो कुराहरू चाहिँ यसमा यसरी भयो। अब पहिला पो हाम्रो आउटपुट 1 थियो, अब के भयो त? आउटपुट हामीले बढाएर 1 युनिट बढाउँछौँ। 1 युनिट आउटपुट हुँदाखेरि पनि हाम्रो के छ त? युनिट जतिसुकै बढोस् अथवा घटोस् अथवा युनिट चाहिँ आउटपुटै छैन भने पनि हाम्रो टोटल फिक्स कस्ट हुन्छ जुन चाहिँ हाम्रो सेम हुन्छ, त्यही भएर हाम्रो 30 नै राख्छौँ। र यस्तो अवस्थामा चाहिँ हाम्रो टोटल भेरिएबल कस्ट चाहिँ 20 भयो अरे मानौँ है, यो चाहिँ मानेको मात्रै हो। 20 भयो अरे भनेदेखि यस्तो अवस्थामा अब हाम्रो टोटल कस्ट कति हुन्छ त भन्दा ए प्लस बी गर्दा 30 प्लस 20 जम्मा कति भयो त? 50 हुन गयो। र यसरी हाम्रो टोटल फिक्स कस्ट डिभाइड बाई आउटपुट गर्दाखेरि कति हुन्छ? हाम्रो टोटल फिक्स कस्ट भनेको 30 डिभाइड बाई 1 गर्दा पनि 30 नै आउने भयो। र यसरी हाम्रो एभरेज भेरिएबल कस्ट कसरी आउँछ भन्दा जुन हाम्रो टोटल भेरिएबल कस्ट छ 20 रुपियाँ डिभाइड बाई हाम्रो आउटपुट गर्दा कति आउँछ त? आउटपुट 1 छ भने चाहिँ 20 डिभाइड बाई 1 गर्दाखेरि 20 नै आउने भयो। र यसरी हाम्रो एभरेज फिक्स कस्ट प्लस एभरेज भेरिएबल कस्ट कति छ त? हाम्रो हेर्नु त यहाँ 30 प्लस 20 गर्दा जम्मा 50 है त। यो कुरा हामीले यसरी निकाल्न सक्छौँ। र यसै गरी अब हाम्रो आउटपुट अझै हामी बढाउँदै जान्छौँ। आउटपुट जतिसुकै बढ्यो पनि हाम्रो टोटल फिक्स कस्ट जहिले पनि सेम नै भयो। र हाम्रो अब टोटल भेरिएबल कस्ट चाहिँ हामीले मान्छौँ जस्तै 30 भयो। र अब हाम्रो टोटल कस्ट कति आउँछ त? ए प्लस बी गर्दाखेरि 30 प्लस 30 गर्दा 60 आउने भयो। र यसरी हाम्रो टोटल फिक्स कस्ट डिभाइड बाई आउटपुट गर्दा कति हुन्छ? टोटल फिक्स कस्ट 30 छ र आउटपुट 2 छ भनेदेखि 30 डिभाइड बाई 2 गर्दाखेरि अब हाम्रो कति आउँछ? जम्मा 15 आउने भयो। र यसरी हाम्रो एभरेज भेरिएबल कस्ट निकाल्नको लागि चाहिँ टोटल भेरिएबल कस्ट जम्मा कति छ? 30 र आउटपुट कति छ? 2 है त। 30 डिभाइड बाई 2 गर्दा हाम्रो कति आउँछ त? 15 आउँछ। र यसरी हाम्रो एभरेज टोटल कस्ट अथवा एभरेज कस्ट चाहिँ
एभरेज फिक्स कस्ट प्लस एभरेज भेरिएबल कस्ट गर्दा 15 + 15 गर्दा जम्मा कति आउनु भयो त 30 आउने भयो है त। त्यो कुराहरू हुने भयो र यसरी अझै हाम्रो अब आउटपुट युनिट अफ आउटपुट अथवा प्रोडक्सन अझै हाम्रो बढिरहेको छ। यसमा मानौँ 3 युनिट छ है त आउटपुट। 3 युनिट हुँदा पनि यसको फिक्स कस्ट सेम नै भयो 30 नै भयो र यसको टोटल भेरिएबल कस्ट अब कति हुन्छ त है त। टोटल भेरिएबल कस्ट यसको कति हुन्छ भन्ने कुरा आयो। अब टोटल भेरिएबल कस्ट यो चाहिँ हामीले मान्छौँ। जस्तै मानौँ हाम्रो यहाँ 45 रहेको छ है त। अब हेरौँ त हाम्रो टोटल कस्ट कति हुन्छ त 30 + 45 गर्दा जम्मा हाम्रो 75 चाहिँ रहन्छ। र यसरी हाम्रो एभरेज फिक्स कस्ट चाहिँ कसरी आउँछ भन्दा टोटल फिक्स कस्ट डिभाइड बाई आउटपुट। टोटल फिक्स कस्ट भनेको 30 डिभाइड बाई 3 गर्दा हाम्रो यसमा जम्मा कति आउनु भयो त 10 आउने भयो है त। र यसरी हाम्रो एभरेज फिक्स कस्टमा टोटल फिक्स कस्ट डिभाइड बाई आउटपुट गर्दा कति आउँछ हाम्रो टोटल भेरिएबल कस्ट है त। फिक्स कस्ट होइन टोटल भेरिएबल कस्ट भनेको 45 र आउटपुट भनेको 30 भने चाहिँ हाम्रो कति आउँछ 45 है त। हाम्रो कति भयो यसमा 45 डिभाइड बाई हाम्रो आउटपुट कति रहेको छ जम्मा हाम्रो 3 युनिट्स है त। 3 गर्दाखेरि हाम्रो कति आउने भयो त 15 आउने भयो है त। यो कुराहरू भयो। यसरी चाहिँ हाम्रो एभरेज टोटल कस्ट अथवा एभरेज कस्ट चाहिँ 10 + 15 गर्दाखेरि जम्मा कति आउनु भयो त 25 है त। यसरी आउने भयो र फेरि युनिट अफ आउटपुट फेरि 1 युनिट बनाउँदा 4 भइहाल्यो। यसको 30 नै छ यसलाई हामीले मान्छौँ यो चाहिँ 80 भयो अरे है त। यो चाहिँ 80 भयो भनेदेखि त्यस्तो अवस्थामा अब हामीले यहाँ कति हुन्छ त यसमा 80 + 30 गर्दा जम्मा 110 हुन्छ। र यसरी एभरेज फिक्स कस्टमा टोटल फिक्स कस्ट 30 डिभाइड बाई 4 गर्दा कति आउनु भयो त है त 30 डिभाइड बाई 4 गर्दा हाम्रो जम्मा 7.5 आउने भयो है त 7.5। र यसरी हाम्रो यहाँ हेरौँ है त एभरेज भेरिएबल कस्टमा पनि हाम्रो कति आउँछ त टोटल भेरिएबल कस्ट डिभाइड बाई हाम्रो आउटपुट आउँछ भने चाहिँ 80 डिभाइड बाई 4 गर्दा कति आउने भयो त ठ्याक्कै 20 आउने भयो। र हाम्रो 20 + 7.5 गर्दा हाम्रो एभरेज टोटल कस्ट अथवा एभरेज कस्टमा कति आउने भयो त 27.5 चाहिँ आउने भयो है त। र यसपछि अब हाम्रो यहाँ 5 राख्दाखेरि अब हाम्रो फिक्स कस्ट 30 नै भयो र हाम्रो मानौँ टोटल भेरिएबल कस्ट चाहिँ अब कति भयो त 145 भयो भनेदेखि अब यस्तो अवस्थामा हाम्रो कति आउँछ त 145 + 30 गर्दा जम्मा 175 आयो। र यसरी एभरेज फिक्स कस्ट चाहिँ हाम्रो 30 डिभाइड बाई 5 गर्दाखेरि जम्मा कति आयो त 6 आयो। र एभरेज भने हाम्रो टोटल है त एभरेज भेरिएबल कस्ट चाहिँ हाम्रो 145 डिभाइड बाई 5 गर्दाखेरि कति आयो त 29 आयो। र 29 + 6 गर्दा कति आयो त 35 आयो है त। यसरी चाहिँ हामीले चाहिँ विशेष गरी चाहिँ एभरेज फिक्स कस्ट एभरेज भेरिएबल कस्ट र एभरेज टोटल कस्ट अथवा हाम्रो एभरेज कस्ट हामीले निकाल्यो है त। यो कुराहरू चाहिँ यसरी हुन आउँछ। र जुन हाम्रो चाहिँ अब यसको यो सेड्युलको अब हामीले भन्ने भनेको लगभग यति नै हो। अब हामीले भन्न सक्छौँ जस्तै यहाँ हाम्रो एभरेज फिक्स कस्ट के भएको छ त यसमा जहिले पनि हामीले अघि भने जस्तै थियो है त। हामीले एभरेज फिक्स कस्ट अलवेज के हुन्छ त डिक्रिजेस हुन्छ। जति धेरै क्वान्टिटी इन्क्रिज भयो हाम्रो के हुन्छ त एभरेज फिक्स कस्ट जहिले पनि घट्छ भने चाहिँ त यहाँ भने चाहिँ हामीले टोटल फिक्स कस्ट रिमेन्स कन्स्ट्यान्ट एभरेज फिक्स कस्ट कन्टिन्युसली डिक्रिजेस विथ द इन्क्रिज इन द आउटपुट भनेको छ। भनेपछि हाम्रो यहाँ के रहेको छ टोटल फिक्स कस्ट अलवेज रिमेन कन्स्ट्यान्ट जहिले पनि 30 को 30 रहेको छ। हो त्यस्तो अवस्थामा हाम्रो आउटपुट यसरी इन्क्रिज हुँदै गर्दा है त हाम्रो के छ त आउटपुट चाहिँ यसरी इन्क्रिज हुँदै गर्दा आउटपुट यसरी हाम्रो 0 बाट 5 सम्म पुगेको छ। आउटपुट इन्क्रिज हुँदा हाम्रो के भयो त आउटपुट इन्क्रिज हुँदा हामीले देख्न सक्छौँ यहाँ हाम्रो एभरेज फिक्स कस्ट के भएर छ यसरी डिक्रिज भएर छ 0 बाट 6 सम्म पुगेको छ। लगातार घट्दै गइरहेको छ यसरी है त 0 पहिला अब त्यसपछि अब हाम्रो 30 15 10 7.5 6 गरेर त भइहाल्यो है त त्यो कुराहरू भयो। र अब विशेष गरी चाहिँ अब हामीले यसलाई टेबलमा भनेको कुराहरू यसरी हेर्दाखेरि अब यहाँ के देख्न सक्छौँ त यो जुन हाम्रो टोटल फिक्स कस्ट टोटल भेरिएबल कस्ट टोटल कस्टमा भएको चेन्जेसहरू त हामीले यसभन्दा अघिका जुन क्लासेसमा हामीले हेरिसक्यौँ। यो जुन हाम्रो एभरेजमा चाहिँ यसको खासै यसको मतलब चाहिँ भएन त्यो भइहाल्यो है त। र अब हामीले यो टेबलमा के भनेको छ त्यो कुरा चाहिँ अब हामीले हेर्न सक्छौँ। जस्तै है त यहाँ रहेको छ द टेबल shows that when one unit of output
वेन 1 युनिट अफ आउटपुट इज प्रोड्युस्ड, हामीले प्रत्येक 1 युनिट चाहिँ बढाउँदै गएको छ है त। प्रोड्युस्ड के हुन्छ हाम्रो द एभरेज फिक्स्ड कस्ट इज के छ त हाम्रो एभरेज फिक्स्ड कस्ट इज 30। सुरुको कुरा गऱ्यो अहिले 30 कुरा भयो। अब त्यसै गरी एज हामीले के गर्यौँ, एज सेकेन्ड है त, एज सेकेन्ड युनिट अफ है त, सेकेन्ड युनिट अफ आउटपुट इज प्रोड्युस, हाम्रो एभरेज फिक्स्ड कस्ट के भएको छ हाम्रो डिक्रिज भएको छ। यसरी कतिसम्म डिक्रिज भयो त, हाम्रो पहिला हाम्रो एक युनिट हाम्रो उत्पादन हुँदाखेरि यसरी हाम्रो 30 थियो र यसरी अझै पनि हाम्रो 1 युनिट यसरी अझै युनिट उत्पादन गर्दा यसमा के भइरहेछ त, फिक्स्ड कस्ट चाहिँ घटेर चाहिँ 15 भइरहेको छ, अर्थात् डिक्रिज भयो भन्न खोजेको यसले है त। एभरेज फिक्स्ड कस्ट डिक्रिज टु ₹15 सम्म है त। अब त्यसै गरी अब हामीलाई थाहा छ, यहाँ हेर्न सक्छौँ सिमिलरली हाम्रो के भइरहेछ त, हामीले 5 युनिटसम्म यसरी उत्पादन गर्दा हाम्रो फिक्स्ड कस्ट घटेर कहाँसम्म पुगेको छ, ₹6 है त। त्यो कुराहरू भयो, त्यो कुरा हामी यहाँ लेख्छौँ। सिमिलरली वेन 5th युनिट है त, 5th युनिट अफ आउटपुट प्रोड्युस्ड है त, आउटपुट प्रोड्युस्ड एभरेज फिक्स्ड कस्ट है, एभरेज फिक्स्ड कस्ट डिक्रिजेस टु रुपिज, हाम्रो कतिसम्म डिक्रिज भयो त, ₹6 है त। यो कुरा भइहाल्यो, डिक्रिज टु ₹6 है त। यसको अर्थ के रहेछ भन्दा जब चाहिँ हाम्रो आउटपुट बढ्दै जान्छ हाम्रो टोटल फिक्स्ड कस्ट त अब के छ त, हाम्रो टोटल फिक्स्ड कस्ट भन्दा नि हाम्रो एभरेज फिक्स्ड कस्ट चाहिँ यसरी घट्दै जान्छ, जसमा चाहिँ हाम्रो टोटल फिक्स्ड कस्ट चाहिँ के थियो त, रिमेन्स कन्स्ट्यान्ट थियो भन्ने कुरा चाहिँ यहाँ हेर्न सक्छौँ है त। त्यो कुराहरू भयो। यो कुरा भइहाल्यो। अब यसै गरी अब हाम्रो के भइरहेछ त भन्दा हामीले हेर्न सक्छौँ जुन हाम्रो एभरेज भेरिएबल कस्ट छ है त, एभरेज भेरिएबल कस्ट यसरी पहिला चाहिँ सुरुमा चाहिँ कति थियो, 20 थियो, 20बाट यो डिक्रिज भएर चाहिँ 15 पुग्यो, तर 15 पछि अर्कोचोटि पनि यो कति नै भयो त, 15 नै भयो। तर यसपछि चाहिँ यो के हुन सकिन्छ त भन्दा हाम्रो एभरेज भेरिएबल कस्ट चाहिँ इन्क्रिज हुन थालेको छ है त। अब त्यही पनि अब हाम्रो यो टोटल भेरिएबल कस्ट के भइरहेछ भन्दा जति धेरै हाम्रो आउटपुट बढ्दै गयो हाम्रो भेरिएबल कस्ट पनि यसरी बढ्दै गइरहेको छ है त। यही कुराहरू भयो, हामीले यस्तै कुराहरू हामीले हेर्न सक्छौँ। अब जस्तै हामीले यहाँ हेर्न सक्छौँ है त, एभरेज भेरिएबल कस्ट फल्स एन्ड के भएको थियो त्यसपछि रिमेन सेम भएको थियो, पहिला घटाएको थियो त्यसपछि हाम्रो सेम भएको छ है त, एन्ड रिमेन्स द सेम इन, हाम्रो सेम कति भएको थियो यसमा, जस्तै 1 2 3 है त, थर्ड र फोर्थमा है त, थर्ड एन्ड द फोर्थ सेकेन्ड नै भन्दाखेरि भइहाल्यो, यसमा सेकेन्ड भन्दाखेरि 15 भइहाल्यो र 3मा पनि 15 नै छ नि त, त्यही भएर सेकेन्ड एन्ड द थर्ड युनिट है त। युनिट त्यसपछि अब के भएको छ त हाम्रो बट आफ्टर इट बिगिन्स टु रेज भन्ने कुरा भयो। त्यसपछि यो बढ्दै गएको छ नि त, जुन हाम्रो 15बाट 20 भयो, 20बाट 29 भएर चाहिँ गएको छ है त। अब
हामीले हेर्न सक्छौँ यसमा यी सबै जुन हाम्रो सुरुमा चाहिँ एभरेज भेरिएबल कस्ट घट्ने र त्यसपछि रिमेन सेम हुने र त्यसपछि चाहिँ इन्क्रिज हुनेको चाहिँ मेन रिजन भनेको चाहिँ जुन हाम्रो इनिसियल स्टेजको चाहिँ जुन हाम्रो प्रोडक्सनको चाहिँ इनिसियल स्टेजमा भएको कारणले गर्दा जसमा चाहिँ हाम्रो इन्क्रिजिङ रिटर्न्स टु फ्याक्टर अपरेट्स हुन्छ नि त त्यही भएर है त यहाँ रहेको छ इट इज सो बिकज in the initial stage of production है त initial stage of production increasing returns to a factor operates भन्ने कुरा भयो है त यसरी चाहिँ हामीले देख्न सक्छौँ यहाँ र यसपछि अब जुन हाम्रो चाहिँ एभरेज भेरिएबल कस्ट के भइरहेको छ त यसरी हाम्रो डिक्रिजिङ हुन्छ र त्यसपछि चाहिँ कुनै पोइन्ट पछि त्यो के हुने भयो त सेम हुने भयो त सेम भइसकेपछि के हुन्छ त अब फेरि इन्क्रिज हुन थाल्छ है त त्यही कुरा हामी यहाँ लेख्छौँ हेन्स एभरेज भेरिएबल कस्ट गोज है त गोज अन डिक्रिजिङ है त डिक्रिजिङ आफ्टर अ पोइन्ट है त आफ्टर अ पोइन्ट के हुन्छ त आफ्टर अ पोइन्ट द डिमिनिसिङ returns begin to operate and average variable cost begins to increase है त त्यो कुराहरू यसमा आउने भयो र त्यसै गरी चाहिँ जुन हाम्रो एभरेज टोटल कस्ट है त हाम्रो एभरेज के छ त एभरेज टोटल कस्ट भने चाहिँ यो भयो एभरेज टोटल कस्ट चाहिँ हाम्रो के भइरहेछ यसरी घट्दै गइरहेको छ कतिसम्म भन्दा हाम्रो यहाँ रहेको छ है त यसरी हामी थर्ड युनिटसम्म है त यो थर्ड युनिट्समा हामीले हेर्दाखेरि चाहिँ एभरेज कस्ट अथवा एभरेज टोटल कस्ट चाहिँ यसरी घट्दै गइरहेको छ त्यो यसरी घट्नुको मेन रिजन भनेको के हो भन्दा जुन हाम्रो अपरेसन अफ द ल अफ द इन्क्रिजिङ रिटर्नको कारणले गर्दा र त्यसपछि यो हाम्रो के हुन्छ त यसमा त्यसपछि यो बल्ल इन्क्रिज हुन थालेछ है त 25बाट 27.5 र 27.5बाट 35 भएर चाहिँ यसरी चाहिँ यो बढ्दै गएको छ हो त्यसको मेन रिजन भनेको हाम्रो के हो त भन्दा यहाँ इन्क्रिजिङ है त इन्क्रिज भइरहेको छ किन भन्दा हाम्रो अपरेसन अफ द ल अफ द डिक्रिजिङ रिटर्न्स भनेपछि अब हामीले यसरी हेर्दाखेरि है त यसरी हेर्दाखेरि चाहिँ हाम्रो यसरी एभरेज कस्ट होस् अथवा हाम्रो एभरेज भेरिएबल कस्ट होस् त्यो चाहिँ कतिखेर इन्क्रिज हुने रहेछ भन्दा जब चाहिँ हाम्रो अपरेसन अफ द ल अफ द डिक्रिजिङ रिटर्न भएको बेलामा र कतिखेर चाहिँ यो हाम्रो एभरेज टोटल कस्ट अथवा एभरेज कस्ट र हाम्रो एभरेज भेरिएबल कस्ट चाहिँ यसरी घट्छ भन्दा जुन हाम्रो ल अफ द है त अपरेसन अफ द ल अफ द इन्क्रिजिङ रिटर्न्सको कारणले गर्दाखेरि है त कहिलेकाहीँ हामीलाई एक्जाममा चाहिँ जस्तै जुन एभरेज भेरिएबल कस्ट र एभरेज टोटल कस्टको बिचको रिलेसनसिप पनि सोधिरहेको हुन्छ र प्लस हाम्रो अरू कुराहरू पनि सोध्न सक्छ त्यो चाहिँ हामी बिस्तारै कभर गरौँला नि त यसलाई भनेपछि अब हाम्रो यहाँ के भयो त बिगिन्स टु इन्क्रिज भयो है त त्यो कुरा भयो अब जुन हाम्रो यहाँ रहेको छ यहाँ एभरेज टोटल कस्ट है त सिमिलरली त्यसै गरी हाम्रो सम्बन्ध भनेको नि त्यही हो दुवैको चाहिँ एउटै नेचर प्रकृतिको हुने भइहाल्यो सिमिलरली एभरेज टोटल कस्ट है त सिमिलरली एभरेज टोटल कस्टहरूलाई हामीले भन्छौँ एटिसी इज के भइरहेछ हाम्रो डिक्लाइनिङ भएको छ है त डिक्लाइनिङ भनेको घट्नु हो डिक्लाइनिङ अफ टु कति पोइन्टसम्म थियो हाम्रो यहाँ थियो यतिसम्म चाहिँ हाम्रो घटेको थियो नि त भने चाहिँ हाम्रो थर्ड युनिटसम्म है त अफ टु थर्ड युनिट अफ आउटपुट इज प्रोड्युस्ड ड्यू टु है त ड्यू टु द अपरेसन अफ द है त
ड्यु टु द अपरेसन अफ ल अफ इन्क्रिजिङ है त अपरेसन अफ ल अफ इन्क्रिजिङ रिटर्न्स टु स्केल इन्क्रिजिङ रिटर्न्स है त इन्क्रिजिङ रिटर्न्स टु स्केल अथवा इन्क्रिज टु रिटर्न है त ल अफ द इन्क्रिजिङ रिटर्न्स त्यति लेख्यो है यसमा अनि एन्ड त्यसपछि हाम्रो के भन्छ त त्यसपछि चाहिँ जुन हाम्रो इन्क्रिज हुन थालेछ है त इन्क्रिज हुन थालेको छ त्यसको मेन रिजन भनेको त यसरी बढ्न थालेछ नि त यसपछि चाहिँ यतिमा चाहिँ यहाँ चाहिँ बढ्यो र यतिसम्म चाहिँ हाम्रो के भएको छ त घटायो नि त हो यो जुन हाम्रो घट्नुको कारण चाहिँ हाम्रो इन्क्रिजिङ रिटर्न्स ल अफ द अपरेसन अफ द ल अफ द इन्क्रिजिङ रिटर्न्सको कारणले गर्दा र यसरी बढ्नुको कारण चाहिँ हाम्रो के रहेछ त यसरी बढ्नुको कारण के हो अपरेसन अफ द ल अफ द डिक्रिजिङ रिटर्न्सको कारणले गर्दाखेरि त त्यो कुरा चाहिँ याद हुनुपर्छ हामीलाई जुन हामीले एभरेज भेरिएबल कस्ट र एभरेज टोटल कस्ट बिचको रिलेसनसिपहरू हामीलाई एक्जाममा सोद्धाखेरि चाहिँ हामीलाई त्यो एकदमै काम लाग्छ है त यो भइहाल्यो यसमा रिमेन्स एन्ड देयर आफ्टर गोज अन इन्क्रिजिङ है त गोज अन इन्क्रिजिङ ड्यु टु अपरेसन है त ड्यु टु अपरेसन अफ ल अफ डिक्रिजिङ है त ल अफ डिक्रिजिङ रिटर्न्स यो कुरा भन्नुभयो है त र यसरी अब हामीले यहाँ हेरिसकेका छौँ अब हामीले यसैको बेसिसमा है त यो जुन हाम्रो टेबल अथवा सेड्युल छ त्यही सेड्युलको बेसिसमा चाहिँ अब हामीले यहाँ एउटा डायग्राम बनाउँछौँ त्यो डायग्राम अन्तर्गत चाहिँ हामी अरू कुरा केही पनि देखाउँदैनौँ जस्ट हाम्रो एभरेज फिक्स कस्ट एभरेज भेरिएबल कस्ट र हाम्रो एभरेज टोटल कस्ट अथवा एभरेज कस्ट चाहिँ हामी यहाँ हेर्छौँ है त यहाँ रहेको छ हाम्रो डायग्राम है त अब हामी यहाँ हेर्न सक्छौँ यो भयो ओरिजिन अर्थात् उद्गम बिन्दु भइहाल्यो यो भनेको हाम्रो एक्स एक्सिस र यो भनेको हाम्रो के हो त वाइ एक्सिस है त र यसरी चाहिँ जुन हामीले चाहिँ यता जुन वाइ एक्सिसतर्फ चाहिँ आउटपुटलाई लेख्छौँ र यसपछि आउटपुट पछि के रहेको छ त हाम्रो वाइ एक्सिसतर्फ है त वाइ एक्सिसतर्फ हाम्रो यहाँ रहेको छ हामीले यहाँ देखाउनु भनेको एभरेज फिक्स कस्ट र यसपछि एभरेज भेरिएबल कस्ट र यसपछि हाम्रो यहाँ रहेको छ एभरेज टोटल कस्ट अथवा एभरेज कस्ट है त यो कुरा भयो यसमा चाहिँ अब हामीले हेर्न सक्छौँ यहाँ भयो हाम्रो 1 2 3 4 5 है त 5 युनिटसम्म राख्छौँ हामी र यसपछि हामी यहाँ हेर्न जाँदैछौँ जुन चाहिँ अब हाम्रो यहाँ रहेको छ यो कुरा भयो है त अब हेरौँ त सुरुमा चाहिँ हामी यहाँ केलाई चाहिँ भर्छौँ भन्दा एभरेज फिक्स कस्टलाई हामी भर्छौँ है त र एभरेज फिक्स कस्टमा अब हाम्रो जेरो हुँदाखेरि के छ त यसरी हेरौँ है त जेरो हुँदाखेरि यो पनि हाम्रो जेरो नै रहेको छ है त जेरो हुँदाखेरि जेरो भने चाहिँ हाम्रो ठ्याक्कै यहाँ उद्गम बिन्दुबाट हुने भयो एभरेज फिक्स कस्ट अब जेरो हुँदाखेरि जेरो भन्दाखेरि पनि अब आउटपुटै थिएन अब एभरेज फिक्स कस्ट अब जेरो अब यसलाई चाहिँ यतिकै राख्दैनौँ न त के भयो र सुरुबाट चाहिँ अब हामी जेरो युनिट हुँदाखेरि हामी त्यतिको छोडिदिइहालौँ र जुन हाम्रो 1मा छ है त 1 युनिट हुँदाखेरि अब हाम्रो कति छ त यसमा एभरेज फिक्स कस्ट जम्मा 30 रहेको छ है त 1 युनिट हुँदा कति छ त जम्मा 30 रहेको छ है त 1 युनिट हुँदाखेरि हाम्रो जम्मा कति छ त 30 छ यो कुरा भयो र यसपछि 2 हुँदाखेरि हाम्रो यसो कति छ त यहाँ 15 छ है त 2 अलिकति फास्ट हुन्छ है एकदम ध्यान दिनु होला 2 हुँदाखेरि हाम्रो कति छ त 15 भन्ने बित्तिकै अब हाम्रो यो कति हुन्छ त 10 र 20 को बिचमा यो भयो है त र यसरी
अब हाम्रो 3 हुँदाखेरि कति भयो त 10 छ है त 3 हुँदाखेरि हाम्रो 10 रहेको छ यो कुरा भयो यसमा र यसपछि हाम्रो यहाँ रहेको छ 4 हुँदाखेरि 7.5 रहेको छ है त 4 हुँदाखेरि हाम्रो जम्मा कति छ त 7.5 भने चाहिँ पक्कै पनि हाम्रो यतिसम्म होला है त र हाम्रो 5 हुँदाखेरि कति छ त जम्मा 6 छ भने चाहिँ हाम्रो कति छ त्यसमा 5 हुँदाखेरि 6 छ भने चाहिँ योभन्दा हल्का तल है त त्यो कुरा भयो यसरी चाहिँ यो भनेको हाम्रो के हो त एभरेज फिक्स्ड कस्ट है त हामीले ओरिजिनबाट चाहिँ गरेनौँ किन भन्दाखेरि त्यहाँ चाहिँ हाम्रो आउटपुट पनि थिएन नि त 0 थियो त्यही भएर अब हामीले यसरी हजुर चाहिँ स्केल युज गर्नु होला है अलि सिधा हुन्छ यसरी यो भयो है त यो भनेको हाम्रो के हो त एभरेज फिक्स्ड कस्टको कुरा हुने भयो र यसै गरी अब हामीले यहाँ देख्न सक्छौँ है त यहाँ हामीले जस्तै अब एभरेज भेरिएबल कस्ट है त 0 हुँदाखेरि हाम्रो कति छ त एभरेज भेरिएबल कस्ट 0 छ है त त्यो कुरा भएन हाम्रो र 1 पछि अब हाम्रो के छ त 20 छ है त 1 हुँदाखेरि हाम्रो यहाँ 20 छ 1 हुँदाखेरि हाम्रो ठ्याक्कै कति हुनुभयो त्यसरी 20 यो भयो है त र यसपछि हाम्रो के छ त 2 हुँदाखेरि कति छ त 15 छ है त 2 हुँदाखेरि हाम्रो 15 छ 2 हुँदाखेरि यसरी 15 हुनु भनेको त हाम्रो ठ्याक्कै के हो त यसमा ठ्याक्कै यहीसँग जाने भयो है र यसपछि अब हाम्रो के छ 3 हुँदाखेरि पनि कति छ त 15 नै छ 3 हुँदाखेरि पनि हाम्रो कति हुने भयो त 15 नै रहेको छ 15 3 हुँदाखेरि पनि हाम्रो ठ्याक्कै 15 नै रहेको छ यो कुरा हुने भयो त र यसपछि अब हाम्रो कति छ त 4 हुँदाखेरि कति छ त 20 छ है त 4 हुँदाखेरि हाम्रो जम्मा 20 छ 20 भने चाहिँ यो कुराहरू भयो र यसरी हाम्रो 5 हुँदाखेरि कति छ त जम्मा 29 रहेको छ 5 हुँदाखेरि हाम्रो कति भयो त 29 29 भने चाहिँ ठ्याक्कै हाम्रो 30 लाई छुन लाग्यो है त यो कुराहरू भइहाल्यो र यसपछि हाम्रो 5 भनेपछि अब हाम्रो यो सक्यो है त यसरी चाहिँ यो भयो हाम्रो है त यसरी यहाँबाट यो भइहाल्यो र यसपछि हाम्रो यसरी जानु भइहाल्यो है त यो भने हाम्रो के हो त एभरेज भेरिएबल कस्ट यो के भयो त एभरेज भेरिएबल कस्ट यसरी चाहिँ भयो र यसपछि अब हामीले यहाँ देख्न सक्छौँ है त अब हाम्रो कुन बाँकी छ अब लास्ट बाँकी छ है त एभरेज टोटल कस्ट भइहाल्यो है त एभरेज टोटल कस्ट अथवा एभरेज कस्ट जुन चाहिँ 0 हुँदाखेरि 0 नै भइहाल्यो र जुन हाम्रो 1 हुँदाखेरि है त 1 हुँदाखेरि जम्मा कति रहेको छ त 50 है त 1 हुँदाखेरि जम्मा कति रहेछ 50 भइहाल्यो र यसपछि हामीले यहाँ हेर्न सक्छौँ 2 हुँदाखेरि कति छ त 30 छ है त 2 हुँदाखेरि कति भयो 30 2 हुँदाखेरि ठ्याक्कै हाम्रो यहाँ 30 त्यो कुरा भयो है त र यसरी अर्को हाम्रो यहाँ रहेको छ 3 हुँदाखेरि कति छ त 25 है त 3 हुँदाखेरि हाम्रो यहाँ रहेको छ 25 भनेपछि हाम्रो यहाँ 20 र 30 को बिचमा यो कुरा भयो र यसपछि अब हाम्रो यहाँ 4th हुँदाखेरि कति छ त 27.5 है त 4th हुँदाखेरि हाम्रो 27.5 भनेपछि अब हाम्रो पक्कै पनि योभन्दा हल्का माथि भइहाल्यो है त यो कुरा भयो र यसपछि अब हाम्रो लास्टमा रहेको छ 5th हुँदाखेरि कति छ त 35 रहेको छ 5th हुँदाखेरि ठ्याक्कै कति छ त 35 भनेपछि हाम्रो 40 र 35 को अब भनौँ न 30 र 40 को बिचमा ठक्कै यहीँ आउने भयो है त र यसरी चाहिँ अब हामीले यहाँ हेर्दाखेरि यो भइहाल्यो र यो भइहाल्यो यो भनेको चाहिँ हाम्रो के हो भन्दा एभरेज टोटल कस्ट अब यसरी चाहिँ हामीले यो रेखाको बेसिसमा चाहिँ यो रेखा अर्थात् यो हाम्रो डायग्रामको बेसिसमा चाहिँ अब हामीले यो के भइरहेछ त भनेर चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ अब जस अन्तर्गत चाहिँ अब हामी यहाँ यसलाई एक्सप्लेन गर्दै जाउँ सुरुमा र त्यसपछि अब हाम्रो यो हाम्रो एभरेज टोटल कस्ट कस्तो टाइपको भयो है एभरेज भेरिएबल कस्तो टाइपको रेखा भयो र हाम्रो एभरेज फिक्स्ड कस्ट कस्तो टाइपको रेखा भयो कुन यु सेपको भयो कुन भएन भन्ने कुरा चाहिँ अब हामी यहाँ हेर्दै जान्छौँ है त सुरुमा चाहिँ हामी यहाँ लेख्छौँ जुन हाम्रो एक्स एक्सिसतर्फ है त्यो डायग्रामको चाहिँ एक्स एक्सिसतर्फ के रहेको छ त आउटपुट र हाम्रो वाइ एक्सिसतर्फ चाहिँ के छ त एभरेज फिक्स्ड कस्ट एभरेज भेरिएबल कस्ट र हाम्रो एभरेज टोटल कस्ट अथवा एभरेज कस्ट है त
जस अन्तर्गत चाहिँ हाम्रो थाहा छ त्यसको हामी फुलहरू मिनिङहरू लेख्दै गर्छौँ है त। त्यो कुराहरू भयो। त्यो कुराहरू चाहिँ अब थाहा भइहाल्यो। र अर्को के हो भन्दा जुन हाम्रो डायग्राममा चाहिँ हामीले हेर्न सक्छौँ है त, एएफसी अर्थात् हाम्रो एभरेज भेरिएबल कस्ट। एभरेज भेरिएबल कस्ट हो त एएफसी भनेको? होइन, एभरेज फिक्स कस्ट है त। एफ भने चाहिँ फिक्स भयो नि त। हो, यसरी चाहिँ जुन हाम्रो एभरेज फिक्स कस्ट जसले चाहिँ अब एएफसी भनौँ न, एएफसी भन्ने बित्तिकै यो के भयो त, जसले चाहिँ एभरेज फिक्स्ड कर्भलाई चाहिँ यसले रिप्रेजेन्ट गर्ने भयो। अब जसमा चाहिँ हामीलाई के छ त, हामीलाई थाहा छ एभरेज फिक्स कस्ट कस्तो नेचरको हुन्छ भन्दा जति धेरै आउटपुट बढ्यो त्यति नै यो चाहिँ घट्दै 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 जान्छ। अब जति आउटपुट इन्क्रिज भयो एभरेज फिक्स कस्ट के हुने भयो त, डिक्रिज हुँदै जाने भयो है त। यो कुराहरू लेख्छौँ। त्यही भएर चाहिँ यो जुन हाम्रो आउटपुट बढ्दै गर्दा एभरेज फिक्स कस्ट घट्ने भएको कारणले गर्दाखेरि यसको यो जुन स्लोप छ त्यो चाहिँ जुन कस्तो टाइपको देखिरहेको छ भन्दा डाउनवर्ड, यसरी चाहिँ डाउनवर्ड हुँदै गइरहेको छ है त। त्यो हामीले यहाँ हेरिसक्यौँ। त्यो कुराहरू भयो। यो चाहिँ अब कस्तो टाइपको छ भन्दा चाहिँ जस्तै रेक्ट्याङ्गुलर हाइपरबोला जस्तै देखिरहेको छ है त ठ्याक्कै। त्यो कुराहरू भयो यसमा। त्यही कुरा लेख्छौँ है त हामी सुरुमा। इन द एबोभ डायग्राम एभरेज फिक्स कस्ट रिप्रेजेन्ट्स है त, रिप्रेजेन्ट्स एभरेज फिक्स कस्ट है त, फिक्स कस्ट कर्भ सिन्स एभरेज फिक्स कस्ट है त, एभरेज फिक्स कस्ट डिक्रिजेस with increase in के हो त हाम्रो increase in output, average fixed cost curve slope है त, slopes downward, and यो के छ त हाम्रो it is a rectangular हाइपरबोला। यो कुरा भयो है त। जुन हाम्रो एभरेज फिक्स कस्टले चाहिँ कहिले पनि के गर्दैन भन्दा एक्स एक्सिसलाई चाहिँ छुँदैन। किन भन्दाखेरि किन त छुँदैन त एक्स एक्सिसलाई, यसले यसरी घट्दै घट्दै गएको छ। अब यो घट्दै घट्दै गएपछि यो हाम्रो न यस्तो हुँदै जान्छ भन्ने कुरा त हामीलाई लाग्छ नि, तर यस्तो हुँदैन। किन भन्दाखेरि हाम्रो एभरेज फिक्स कस्ट जहिले पनि के हुन्छ त, भरै छाड्छ नि त, कहिले पनि जेरो हुँदैन। किन भन्दाखेरि हाम्रो टोटल कस्ट अलवेज रिमेन कन्स्ट्यान्ट, जहिले पनि टोटल कस्ट हुन्छ। अब जति नै थोरै घटे पनि जति नै थोरै भए पनि हाम्रो के हुन्छ त, यो भएर चाहिँ छाड्छ, तर कहिले पनि जेरो चाहिँ हुँदैन है त। त्यही भएर चाहिँ हामी यहाँ लेख्न सक्छौँ एएफसी है त, एएफसी कर्भ नेभर टचेज एक्स एक्सिस because किन भन्दाखेरि it never be zero है त, it never becomes zero भन्ने कुरा भयो। यसरी यो कुराहरू भयो। अब यसै गरी अब हाम्रो एभिसीको कुरा है त। अब हाम्रो एएफसीमा भनेको यति नै हो, जुन चाहिँ अब कहिले पनि के हुन्छ त भन्दा जेरो हुँदैन। जेरो नभएको कारणले गर्दाखेरि यसले चाहिँ एक्स एक्सिसलाई कहिले पनि छुँदैन। र अर्को भनेको यो चाहिँ डाउनवर्ड स्लोपिङ हुन्छ। र यो डाउनवर्ड स्लोपिङ हुनेको मेन रिजन भनेको चाहिँ हाम्रो आउटपुट इन्क्रिज भएसँगै हाम्रो एभरेज फिक्स कस्ट चाहिँ घट्दै जान्छ। त्यसै कारणले गर्दाखेरि जुन चाहिँ डाउनवर्ड स्लोप हुने भयो। र यो चाहिँ के हुन्छ भन्दा रेक्ट्याङ्गुलर हाइपरबोला। यति कुरा याद गरेपछि हाम्रो यो एएफसी कर्भको चाहिँ हाम्रो यति नै सक्छ। र यसपछि अर्को भनेको हाम्रो एभिसी अर्थात् एभरेज भेरिएबल कस्ट है त, जुन चाहिँ अब हामीलाई थाहा छ एभरेज भेरिएबल कस्ट चाहिँ हामीले यहाँ हेर्न सक्छौँ यो 2 सम्म चाहिँ है त। यसरी 2 सम्म चाहिँ के भइरहेको छ, यसरी घट्दै घट्दै गएको छ। त्यसपछि के भएको छ, त्यो 2 पछि चाहिँ यो रिमेन्स कन्स्ट्यान्ट भएको छ, त्यसपछि यो के भयो त बढ्दै गएको छ है त। अब हामी यहाँ हेर्न सक्छौँ एभिसी है त, एभरेज भेरिएबल कस्ट रिप्रेजेन्ट एभरेज
variable cost curve. It is falling downward up to second है त हाम्रो कति थियो सेकेन्ड युनिट अफ आउटपुट र हाम्रो सेकेन्ड र थर्डमा चाहिँ के भएको छ त यो सेम नै रहेको छ है त 15 नै छ नि त त्यही भएर एट सेकेन्ड एन्ड थर्ड युनिट अफ आउटपुट है त आउटपुट यो के भएको छ त इट इज फ्ल्याट बिकज एभरेज भेरिएबल कस्ट इज कन्स्ट्यान्ट भन्ने कुरा रहेछ हाम्रो चाहिँ यो यहाँ रहेको छ जुन हाम्रो एभरेज भेरिएबल कस्ट चाहिँ के भइरहेछ त यसरी चाहिँ यहाँबाट एउटा यस्तै एउटै लाइन जस्तो देखिरहेछ नि त यो हो यस्तो यति हुनुको मेन रिजन भनेको जुन हाम्रो एभरेज भेरिएबल कस्ट चाहिँ 2 र 3 युनिटसम्म चाहिँ कन्स्ट्यान्ट भएको कारणले गर्दा र त्यसपछि हाम्रो थर्ड पछि है त थर्ड पछिका जति पनि हाम्रो यहाँ रहेको छ यो थर्ड पछि फोर्थ र फिफ्थमा के भएको छ त यो चाहिँ बढ्दै गइरहेको छ है त बियोन्ड थर्ड युनिट है त थर्ड युनिट अफ आउटपुट एभरेज भेरिएबल कस्ट कर्भ रेज है त रेजेस अफ है त रेजेस अफ बिकज के कारणले गर्दा भन्दाखेरि हाम्रो एभरेज भेरिएबल कस्ट बढेको कारणले गर्दा इज इन्क्रिजिङ यसरी चाहिँ हामीले देख्न सक्छौँ नि त अब त्यसपछि हाम्रो यो एभरेज भेरिएबल कस्ट यसरी पछि फेरि बढ्दै जानुको कारण चाहिँ के हो भन्दा है त बढ्दै जानुको मेन रिजन भनेको हाम्रो यसरी थर्ड युनिट्स पछिका जति पनि आउटपुट रहेको छ त्यो सबै के भएछ यसरी इन्क्रिजिङ भएर गएको छ त्यही भएर है त अब जुन चाहिँ हाम्रो ठ्याक्कै कस्तो देखिरहेको छ भन्दा यसरी है त एभरेज भेरिएबल कस्ट है त एभरेज भेरिएबल कस्ट कस्तो टाइपको देखिरहेको छ भन्दा यु सेपको चाहिँ देखिरहेको छ यसरी है त यो जुन हाम्रो एभरेज भेरिएबल कस्ट यसरी यु सेपको यसरी सुरुमा अलि यस्तो भयो त्यसपछि अलिक घटाए जस्तो देखियो र यसपछि हाम्रो है त यसपछि चाहिँ अब हाम्रो के भएर यसपछि यसरी बढेर गएको जस्तो देखिरहेछ नि त यसरी है त त्यही भएर कारणले गर्दा ठ्याक्कै के भयो त यु सेपको जस्तै देखियो त्यही भएर यो यु सेप हुनुको चाहिँ मेन रिजन भनेको जुन हाम्रो ल अफ द भेरिएबल प्रोपोर्सनको कारणले गर्दाखेरि है त कहिलेकाहीँ हामीलाई एबिसी अर्थात् एभरेज भेरिएबल कस्ट कर्भ चाहिँ किन चाहिँ हाम्रो यु सेपको हुन्छ भनेर पनि एक्जाममा सोध्न सकिन्छ है त इट इज यु सेप because of operation of law of variable है त भन्ने कुरा भयो जसमा चाहिँ हाम्रो अब हेरौँ त यहाँ एटिसीको अब हाम्रो यो एभरेज भेरिएबल कस्टको लगभग यति नै हो र यसरी अब हामी हेर्न सक्छौँ एटिसी अर्थात् एभरेज टोटल कस्ट है त यसले के भनेर रिप्रेजेन्ट्स गर्छ भन्दा रिप्रेजेन्ट्स सर्ट रन है त सर्ट रन एभरेज टोटल कस्ट कर्भ है त यो कुरा भयो जुन चाहिँ हामीले कसरी पाएको थियो भन्दा एभरेज फिक्स्ड कस्ट र एभरेज भेरिएबल कस्टलाई हामीले यसरी एड गरेर है त it is obtained अथवा calculated by the sum of average fixed cost and average variable cost भन्ने कुरा भयो है त र अब हाम्रो के छ त सुरुमा चाहिँ अब हेरौँ है त यो जुन हाम्रो
पहिला सुरुमा चाहिँ के भइरहेछ यसरी घट्दै गएको छ। यो 25 भन्ने चाहिँ हाम्रो कति 3rd युनिटसम्म, त्यसपछि चाहिँ हाम्रो 4th र 5thमा यसरी के भएछ त्यसरी बढ्दै गएको छ है त। त्यसै कारणले गर्दाखेरि अब पहिला घट्ने पछि बढ्ने भएको कारणले गर्दाखेरि पनि यो पनि ठ्याक्कै के हुन्छ त यु सेपको हुने गर्दछ। भने मतलब जस्तै पहिला हाम्रो माथि थियो होइन, र पछि फेरि के भयो त घट्यो, यसरी घटिसक्यो है त। मानौँ यसरी हाम्रो यहाँ चाहिँ यसरी चाहिँ के भयो त यस्तो भएर चाहिँ गयो, फेरि बढ्यो नि त यसरी, त्यही भएर कारण यसरी यु सेपको हुन्छ नि त। पहिला यसरी यहाँसम्म चाहिँ माथि थियो, हाईबाट डाइरेक्ट यहाँ घट्यो, घटिसकेपछि फेरि यो के भयो त यसरी माथि गयो, यो घट्यो, र त्यसपछि के भयो त फेरि यसरी माथि चाहिँ बढ्यो, यसरी बढ्न जान्छ नि त। त्यही भएर चाहिँ यो यु सेपको छ भन्न खोजेको है त, त्यो कुराहरू भयो। At the beginning, it falls, त्यसपछि के भएको छ यसमा thereafter become minimumसम्म पुगेको थियो नि त, कम भएको थियो नि त धेरै, it becomes minimum and finally के भयो त यो, and finally raises upward है त, raises upward। therefore यो भयो के हुन्छ त यो यु सेपको हुने गर्दछ, therefore it is यु सेप्ड है त। in other words यु सेप है त, यु सेप के भइरहेको छ यसमा, यु सेप अफ द सर्ट रन एभरेज कस्ट है त। यु सेप अफ द के हो त एसएसी भन्छ जसलाई हामीले सर्ट रन एभरेज कस्ट, यु सेप अफ द सर्ट रन एभरेज कस्ट है त एसएसी इज ड्यु टु के को कारणले गर्दा भन्दा जुन हाम्रो ल अफ द अपरेसन अफ द है त, अपरेसन भनौँ ड्यु टु द अपरेसन अफ द ल अफ द भेरिएबल प्रोपोर्सन, जुन हाम्रो एभरेज भेरिएबल कस्टमा पनि त्यस्तै देखाएको थियो, एभरेज टोटल कस्टमा जस्तै है त। ड्यु टु अपरेसन अफ ल अफ भेरिएबल प्रोपोर्सन, यो कुराहरू भयो। जुन हामीले यहाँ अहिले जे कुरा भनेको छौँ, एभरेज भेरिएबल कस्ट पनि यु सेप हुन्छ र एभरेज टोटल कस्ट पनि यु सेप हुन्छ, त्यो सबैको मेन रिजन भनेको हाम्रो एप्लिकेसन अथवा अपरेसन अफ द ल अफ द भेरिएबल प्रोपोर्सनकै कारणले गर्दाखेरि नै हो है त। त्यसको चाहिँ अब ठ्याक्कै हाम्रो एक्जाममा चाहिँ यो हाम्रो जुन रिलेसनसिप बिट्विन द एभरेज भेरिएबल कस्ट र एभरेज टोटल कस्टको बिचमा देखाउँदाखेरि नै हामी त्यसलाई त्यतिखेर नै अझै विस्तृत रूपमा पढ्छौँ, र अहिले चाहिँ हामीले जुन हाम्रो यसलाई चाहिँ यति नै राख्दैनौँ न त, त्यसपछि हामी अझै प्रष्ट हुन्छ नि त। यसमा भयो भने हामीले छोटो भनेर सकाइदिन्छौँ, र जुन हामीले छुट्टै नै एभिसी र एटिसी अर्थात् एभरेज भेरिएबल कस्ट र एभरेज टोटल कस्ट बिचको चाहिँ रिलेसनसिप हामीले छुट्टै गर्दाखेरि सजिलो हुन्छ नि त। त्यही भएर चाहिँ हामी त्यसमा अलिक धेरै कुरा पर्छौँ, र यसको यो जुन टपिकमा चाहिँ आज हामी चाहिँ यति नै गर्छौँ है त। यसलाई चाहिँ मजाले यतिसम्म चाहिँ यो फिगरहरू यो सेड्युलहरू बनाउनलाई चाहिँ एकदम जान्नु होला। यो जुन हाम्रो यहाँ फर्मुलाहरू रहेको छ त्यो फर्मुलाहरू पनि एकदम सजिलो छ, एकदम सामान्य छ। जुन हाम्रो म्याथमेटिकली हामीले जे गर्छौँ नि त्यही कुराहरू रहेको छ, खासै यसमा कुनै नौलो कुरा त छैन। त्यही भएर चाहिँ यसलाई गाह्रो नमानिकन राम्रोसँग चाहिँ पढ्नु होला है त। यसमा यसरी यस्तो भइहाल्यो है त। र यसै गरी अब हामीले यहाँ एकपल्ट हेरौँ न त, जुन हाम्रो सर्ट रन एभरेज कस्ट कर्भ अर्थात् हामीले यसलाई एसएसी पनि भन्छौँ, यसलाई एसएसी यो कुरा भइहाल्यो है, सर्ट रन एभरेज कस्ट कर्भ है त एसएसी। हेरौँ त सुरुमा हाम्रो एभरेज फिक्स्ड कस्ट एएफसी भने चाहिँ के रहेछ भन्दा, द एभरेज फिक्स्ड कस्ट इज डिफाइन्ड एज द टोटल फिक्स्ड कस्ट डिभाइडेड बाई द टोटल क्वान्टिटी अफ आउटपुट प्रोड्युस्ड है। सिन्स टोटल फिक्स्ड कस्ट रिमेन्स के भएको छ त हाम्रो कन्स्ट्यान्ट भएको छ, त्यसै कारणले गर्दाखेरि हाम्रो यो एभरेज फिक्स्ड कस्ट के भयो त कन्टिन्युसली चाहिँ डिक्रिजेस भयो विथ द इन्क्रिज इन द आउटपुट है त, यो कुरा भयो। र यसरी चाहिँ अब हामीले यहाँ देख्न सक्छौँ एएफसी है त इक्वल्स टु टिएफसी है त, टिएफसी डिभाइड बाई क्यू भनेपछि एएफसी भनेको एभरेज फिक्स्ड कस्ट र टिएफसी भनेको टोटल फिक्स्ड कस्ट र क्यू भनेको टोटल क्वान्टिटी अफ आउटपुट प्रोड्युस्ड है त। र यसरी हाम्रो यहाँ रहेको छ
डबल आईमा त्यो भनेको हाम्रो के हो त यसरी एभरेज भेरिएबल कस्ट है त एभरेज भेरिएबल कस्ट इज डिफाइन एज द टोटल भेरिएबल कस्ट डिभाइडेड बाई द टोटल क्वान्टिटी अफ द आउटपुट प्रोड्युस भन्ने कुरा भयो जुन हाम्रो एबिसी इक्वल्स टु टिभिसी डिभाइड बाई क्यू र यसरी जहाँ चाहिँ हाम्रो एबिसी भनेको के आउँछ एभरेज भेरिएबल कस्ट र टिभिसी भनेको टोटल भेरिएबल कस्ट र क्यू भनेको हाम्रो टोटल क्वान्टिटी अफ द आउटपुट प्रोड्युस है त र यहाँ रहेको छ हाम्रो ट्रिपल आईमा एभरेज टोटल कस्ट अथवा एभरेज कस्ट जसलाई हामीले एटिसी अथवा एसी पनि भन्छौँ है त यहाँ रहेको छ एभरेज टोटल कस्ट इज डिफाइन एज द टोटल कस्ट डिभाइडेड बाई टोटल क्वान्टिटी अफ द आउटपुट इन अदर वर्ड्स इट इज द सम अफ द एएफसी एन्ड द एबिसी है त एटिसी इक्वल्स टु टिसी डिभाइड बाई क्यू र टिएससी है त हामीले यसमा के भन्दा टिएफसी प्लस टिभिसी डिभाइड बाई क्वान्टिटी र एएफसी प्लस एभिसी भने चाहिँ वेयर एटिसी भन्ने बित्तिकै एभरेज टोटल कस्ट र एएफसी भन्ने बित्तिकै एभरेज फिक्स कस्ट र टिएफसी भन्ने बित्तिकै चाहिँ हाम्रो टोटल फिक्स कस्ट र क्यू भन्ने बित्तिकै हाम्रो आउटपुट भइहाल्यो टिभिसी भन्ने बित्तिकै टोटल भेरिएबल कस्ट र टिभिसी भन्ने बित्तिकै टोटल भेरिएबल कस्ट है त एभरेज है टोटल होइन एभरेज भेरिएबल कस्ट यो कुरा भइहाल्यो यसरी सर्ट रनको लागि चाहिँ हामीले यो फिगर बनाइहाल्यो र यसमा यो टेबलमा के देखाएको छ एकदम अध्ययन गर्नु होला र त्यही अनुसार हामीले यसलाई हेरेका छौँ यसमा चाहिँ विशेष गरी चाहिँ हाम्रो यो इन्क्रिजिङ रिटर्न्स टु स्केल्स डिक्रिजिङ रिटर्न्स टु स्केल अथवा ल अफ द भेरिएबल प्रोपोर्सनहरू चाहिँ यसरी एप्लिकेबल भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो विशेष गरी चाहिँ एभरेज भेरिएबल कस्ट र एभरेज भेरिएबल कर्भ भनौँ न एभरेज भेरिएबल कस्ट कर्भ र टोटल भेरिएबल कस्ट कर्भ चाहिँ हाम्रो यु सेपको हुन्छ है त त्यसलाई चाहिँ हामी पछि पढ्दै गर्छौँ र आजलाई चाहिँ हामी यति नै गरौँ र यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भने गर्नु होला र केही प्रश्नहरू भए कमेन्ट सेक्सनमा राख्नु होला है त आज चाहिँ हामी यति